तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोजामौंबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा 7 सदस्य सामेल। प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत शेर्पा गाउँका 7 सदस्यहरूले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका जानकारी प्राप्त भएको छ। यस बेला गोजामौंमा अध्यक्ष विमल गुरुङ गोरुबथान क्षेत्रको भ्रमण गरिरहेको छ। यसै अवधिमा नै गोजामौंमा पार्टीबाट भागो प्रमोमा सामेल भएका छन्। लाग्पाठासी शेर्पाको अगुवाईमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका 7 सदस्यहरूले 7 सदस्यहरू क्रमैले लाग्पाठासी शेर्पा, निमा छिरिङ शेर्पा, साङ्गे शेर्पा, थुपदेन भुटिया, मिङमा छिरिङ शेर्पा, नर्बु शेर्पा, छेडुप शेर्पा आदि रहेका छन्। प्रस्तावित 46 नम्बर समष्टि सभापति सचिवको हातबाट झण्डा ग्रहण गरे। भागो प्रमोबाट उक्त समष्टि सभापति पेमा योञ्जन, सचिव रतन थापा, नारी शक्तिबाट करुणा छेत्री लगायत साङ्गे शेर्पा, सन्ध्या तामाङ, लाग्पा शेर्पा, रञ्जन शाह, उमेश थापा, अशोक राई, बीके प्रसादको विशेष उपस्थिति रहेको थियो। तपाईँ हेर्नु हुँदैछ नमस्ते गोरुबथान। अजय एडवर्डको हाम्रो पार्टीमा मिरिकको बुङकुलुङ, नाम्सु, चौवनधुरा, तोकलाङ, टिङलिङ, सौरेनी अनि मन्जुबाट 150 घर परिवारले हाम्रो पार्टीको झन्डा ग्रहण गर्दै समर्थन जनाएका छन्। उक्त समर्थन विषयमाथि मिरिक महकुमाको हाम्रो पार्टीको कार्यकर्ता अनि प्रतिनिधिहरूले संयुक्त रूपमा पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। प्रोग्राम चाहिँ हामीले टिङलिङमा उहाँले समर्थन गर्छु भनेर चाहिँ आज आएको थिएँ, तर टिङलिङबाट मात्रै होइन, टिङलिङ लोवर टिङलिङ अप्पर टिङलिङ सबैबाट, टिङलिङ सौरेनी, नाम्सु, चन्दुरा, तोकलाङ, मन्जु, अब थुप्रै जग्गाबाट आयो, लेख्नु बाध्यता पऱ्यो मलाई, हो नाम बिर्सिन्छु भनेर। अनि उहाँहरूले आज यो गाउँको चाहिँ रिप्रेजेन्टेटिभहरू आउनुभएको, गाउँ डल्लै आउनुभएको होइन, रिप्रेजेन्टेटिभहरूको उहाँहरू प्रायः लिडरहरू हुनुहुन्छ अन्य पार्टीबाट। अब पार्टीको नामहरू हामी भन्दैनौँ किनभने हाम्रो अजय दाले पनि भनेर भन्नुभएको छ कि उहाँहरूको पार्टीहरूको नाम नभन्नु, पहिल्यैबाट हामीले पार्टीको नाम भन्नु साथै हामीले उहाँलाई लेबल गरिदिन्छ कि यो उहाँ चाहिँ यस्तोबाट आएको उस्तो हो भनेर चाहिँ लेबल गर्छ भनेर। त्यही कारण हामी पार्टीको नाम भन्दिनँ किनभने उहाँहरू फ्रेस स्टार्ट गर्न आउनुभएको, हाम्रोमा फाउन्डर मेम्बर भएर अब फ्रेस स्टार्ट हुन्छ उहाँहरू। कति सङ्ख्यामा चाहिँ जोइन? टोटल हाम्रो फ्यामिलीज चाहिँ 150 भनेर भन्नुहुँदैछ, 150 फ्यामिलीज चाहिँ हुन्छ। अब यो फेरि यो त स्टार्टिङ मात्रै हो, अब अरू प्रोग्राम पनि हुन्छ। अनि हामीले प्लान पनि गर्दैछौँ कि अजय दाले फेरि ल्याउने अनि लो भ्यालीमा ल्याएर त्यति बेला चाहिँ मास समर्थन गर्ने प्रोग्राम पनि गरेको छ। अहिले त हामीले रिप्रेजेन्टेटिभहरूलाई टाइअप गरेको मात्रै हो यो प्रोग्राम। तब मिरिक क्षेत्रबाट फाउन्डर मेम्बर हुनुहुन्छ अरविन्द सुब्बाजी, धेरै समय अगाडिदेखिको सामाजिक कार्यहरू गर्दा गर्दा अहिले यसरी हाम्रो पार्टीमा पनि तपाईँले यसरी समावेश भएर काम गरिराख्नु भएको छ, पार्टीलाई फुलाएर छ। यही क्रममा अहिले विभिन्न क्षेत्रबाट यसरी हाम्रो पार्टीमा समर्थन गर्ने क्रम जारी रहेको छ। आज यही अवस्थामै टिङलिङमा अथवा विभिन्न क्षेत्रबाट 150 अधिक परिवारले जोइन गरेको छ, यसमा तपाईँलाई कस्तो अनुभव भइरहेको छ? धेरै नै खुसी लागिरहेको छ। अब म त सोसियल सर्भिस, हामी त मेरो मात्रै किन कुरा गर्नु, हाम्रो एन्टायर टिमै सोसियल सर्भिस मात्रै गर्ने टिम हो। तर आज पोलिटिक्समा पस्यो धेरैजना मान्छेहरूले भनेर भन्यो कि अब एकदमै सानसानो केटाहरू पसेको छ केही पोलिटिक्स जान्दैन भनेर। भाइले भनेको जस्तो पोलिटिक्स त के हो, सर्भिस दिनु त हो, ह्युमनलाई सर्भिस दिनु त हो। अनि हामी त्यही नै गरेर हिँडेँ, अरू त केही पोलिटिक्स त गरेको छुइनँ, कसैको खुट्टा तान्ने काम गरेको छुइनँ, कसैको पार्टी जबरजस्ती मान्छे ल्याउने गरेको छुइनँ, हाम्रोमा त पैसा पनि छैन, पैसाले मान्छे किन्ने काम पनि गरेको छुइनँ। हामी यति नै गर्दैछ कि जो बिमारी छ दुख बिमारी हेर्दैछ, जुन चाहिँ गाउँमा प्रब्लम हुँदैछ त्यो गाउँको प्रब्लम सल्भ गरिदिनु खोज्दैछ, आधा उधी गरिदिँदा नै अब यत्रो मान्छे आउनुभयो। अनि यत्रोजना मान्छेले सपोर्ट गर्दा चाहिँ आफूले स्ट्रङ फिल हुँदो रहेछ। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि अब हाम्रो अझै स्पिरिट्स पनि बढाइदिनु भएको छ कि अब हामी 4-5 बाइकमा रातारात हिँडेर होइन बिमार हुन्जेल हामी हिँडेको छौँ यस्तो जाडो उयसमा टाइममा पनि। र विशेष गरेर आज तपाईँले सुरेश थापा बिजिपिएमबाट है लगायत यहाँ अन्य विभिन्न दलहरूबाट हाम्रो पार्टीलाई समर्थन गरिराख्नु भएको छ अहिले, यस विशेष यो टिङलिङ कम्युनिटी हलमा
के उद्देश्य लिएर तपाईले समर्थन गर्नुभएको छ मेन त के उद्देश्य भनेर गर्दाखेरि चाहिँ विशेष मेन उद्देश्य चाहिँ के भन्दा देखि जुन जति हाम्रो भाइ बहिनीहरू छ जस्तो पढि लेखेर बसेको छ उहाँहरुको उद्धारको निम्ति चाहिँ हामी निक्लेको त्यस्तै प्रकारले गाउँ एउटा गाउँ समाज एउटा सुधार केही गरौँ भन्ने एउटा हाम्रो त्यो एउटा हेतु एउटा लिएर हामीले चाहिँ अगाडि बढेको छौँ अपेक्षा के रहेको छ हाम्रो पार्टीबाट अपेक्षा के कस्तो रहेको छ कि तपाईहरुको गाउँको जति पनि समस्याहरू छ त्यसलाई सही तरिकाले निवारणको निम्ति सम्बोधन हुन्छ जस्तो लागेको छ तपाईहरुलाई जहाँसम्म हामीलाई लागेको छ किनभने देखि म यो पार्टीमा आज यो झण्डा पक्रिनु भन्दा दुई चार दिन अगाडि म हिँडेको यो पार्टीमा किनभने मैले बुझेँ किनभने बुझ्नु गएको थिएँ म कस्तो के हुँदो रहेछ भन्दादेखि उहाँको जुन चाहिँ आज हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड दाजु हुनुहुन्छ उहाँको जुन चाहिँ एउटा कार्य मलाई देखेर एकदमै खुसी लाग्यो किनभने उहाँले जहाँ जान्छ जे गर्छ जस्तै अब हिजो अस्ति उहाँ चाहिँ कस्तो भन्दादेखि एउटा सेवा एउटा जस्तै अब कसैको हात खुट्टा भाँचेको छ भने उहाँको लागि एउटा खुट्टा भाँचेको छ भने उहाँको लागि एउटा सहारा हुनुहुन्छ उहाँ जस्तै किनभनेदेखि हिजो अस्ति जाँदाखेरि यहाँनिर सौरेनीमा फर्स्ट टाइम व्हिल चेयर कसैले पनि दिएको थिएन त्यो पनि अहिले यहाँ दिनुभयो त्यही देखेर पनि लाग्यो त्यस्तै प्रकारले हाम्रो गाउँमा पनि यस्तो दुःख बिमार जो अलिकति त्यो त्यस्तो खालको कन्डिसनमा थुप्रै खालको छ यो जस्तो अब मैले भन्दैछु अहिले हाम्रो टिङ्लिङमा मात्रै होइन अरूतिरबाट पनि आउनु भएको छ यहाँनिर चन्दुराबाट यहाँ तोकलाङबाट कतिबाट बाहिरबाट पनि आउनु भएको छ उहाँहरूले पनि सायद केही केही सेवा उहाँको देखेर नै त्यो विचारले आउनु भएको होला कति सङ्ख्यामा चाहिँ आज यहाँ समर्थन हुँदैछ विभिन्न क्षेत्रबाट भएको त हामीले देखिरहेछौँ तर लगभग कति सङ्ख्या चाहिँ अहिले हुँदैछ केही जानकारी छ तपाईँलाई लगभग मिनिमम अहिले हाम्रो 150 ज्यादा अहिले यहाँनिर छ विशेष गरेर तपाईँ प्रजातान्त्रिक मोर्चाबाट हाम्रो पार्टीमा आउनुभएको छ प्रजातान्त्रिक मोर्चा र हाम्रो पार्टीकोमा फरक के देख्नुभयो त्यहाँनिरको नेतृत्व मन परेन अथवा के मन परेन हजुर मलाई चाहिँ विशेष के भन्दादेखिको त्यहाँको नेतृत्व नै ठिक छैन कस्तो किसिमको के चाहिँ त्यहाँनिर स्वयं तपाईँ यस क्षेत्रको सचिव भन्नुहुँदैछ सचिवले राजीनामा दिएर अन्य पार्टीमा आइराख्नु भएको छ कस्तो किसिमको त्यहाँनिर जनताले समस्या भोगिरहेको अनुभव गर्नुभयो तपाईँले जुन प्रकारले एउटा उहाँहरूले चाहिँ कस्तो गर्दैछ भन्दादेखि चाहिँ हाम्रो जति पनि हामीले एउटा उहाँहरूलाई हामी केही एउटा सहयोग एउटा जस्तो अहिले यहाँनिर हेर्नुहोस् हुँदैछ काम कुरोको हुँदैछ उहाँको कता कता तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान बाग्राकोट चियाबारीका मेरुदण्ड सम्पूर्ण टोटो चालकहरू एक भएर आदिवासी गोर्खा संयुक्त समिति आगो सशस्त्र 30 दिसम्बर 2021 दिन बाग्राकोट मिनामोडमा एक सभाको आयोजना गरेर आगो सशस्त्रलाई स्वीकार गरेर आगो सशस्त्र बाग्राकोट टोटो चालक एसोसिएसनको शाखा गठन गरेको जानकारी सगन मोक्तानले दिएका छन् बाग्राकोट चियाबारीबाट टोटो चालकहरूको विगत केही वर्षदेखि धेरै विभिन्न समस्याहरू झेल्न परिरहेको धेरै गुनासोहरू सुन्नमा आएको थियो यही समस्याहरूको समाधानार्थ हेतु आगो सहसमा आएर यस समस्याको समाधानको निम्ति एकबद्ध भएर सङ्घर्ष गर्ने सबैको वचनबद्ध भए यस सभामा चयनित भएका सदस्यगणहरू क्रमैले अध्यक्ष साधन सन्यासी उपाध्यक्ष सुरज उराव मन्दीप भुजेल महासचिव बाया राय संयुक्त सचिव विवेक प्रधान सुनिल चौधरी सहसचिव किशन छेत्री दीपङ्कर राई कोषाध्यक्ष सञ्जीव छेत्री कार्यकारिणी सदस्यहरूमा किशोर भुजेल शम्भु चौधरी विशाल तामाङ आमोस खडिया सचिन मुखिया मोतीलाल महत मिकमार तामाङ दिवाकर लामा अविनाश भुजेल हनुमान छेत्री नित्यानन्द राई पिटर तामाङ छिरिङ तामाङ दिलीप भुजेल राजन छेत्री प्रणेश प्रधान राजेन दर्जी दीपक दर्जी पुकु सुब्बा रहेका छन् नमस्कार आज आगोस आदिवासी गोर्खा संयुक्त समिति समितिको आगोसको तर्फबाट बाग्राकोट टोटो खाली टोटो अटो होइन टोटो एसोसिएसन बाग्राकोटको आज यहाँ गठन एउटा शाखा गठन भयो उहाँहरूले बाग्राकोटको टोटोहरूको सुरक्षा संरक्षण र हितार्थको निम्ति उत्थानको निम्ति उहाँहरूले यो काम गर्नुहुनेछ र कतिपय टोटो
एसोसिएसन को पनि कति वटा समस्याहरु छन् जस्तै बाटो घाटोको समस्याहरु सुरक्षाका समस्याहरु मेडिकलको समस्याहरु छन् त्यो समस्याहरुलाई आगोसको तर्फबाट आगोसको केन्द्रीय समितिको तर्फबाट हामी पहल गरेर छिटो भन्दा छिटो यो समस्यालाई निदान गर्ने हामी कोसिस गर्ने छौ र आजको यो टोटो एसोसिएसनको शाखा गठनका सबै पदाधिकारीहरुलाई बाग्राको टोटो आगोस बाग्राकोट टोटो एसोसिएसनका सबै पदाधिकारीहरुलाई हामी तपाईहरुलाई स्वागत अनि तपाईहरुलाई धन्यवाद दिन चाहन्छु शुभकामना दिन चाहन्छु बधाई दिन चाहन्छु।